बोलो श्री कृष्ण कन्हैया लाल को जय, निजानंद स्वामी को जय, श्री प्राणनाथ प्यारे को जय, बितक पर्व महोत्सव को जय, संपूर्ण भक्तजन सुंदर साथ को जय, अखिल प्राणी मात्र की जय। संपूर्ण विश्व ब्रह्मांड का एकमात्र मालिक पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री कृष्ण जी श्रीराज जी महाराज को असीम कृपा हामी सबै सुन्दर साथहरूको जीवनमा निरन्तर निरन्तर बर्सिरहेको छ। श्री कृष्ण प्रणामी मन्दिर निजानन्द धाम नजरपुरको यो पवित्र प्राङ्गणबाट आज हामी श्रीमद् वितक चर्चा महोत्सवको 21औं भाग अन्तर्गत उपस्थित भएका छौं। आज विशेष गरिकन दिल्ली तथा उदयपुरको वृत्तान्त हामीहरूले श्रवण गर्नेछौं। आउनुहोस् प्रारम्भिक प्रार्थनाबाट सुरु गरौं। कंदं ब्रह्मदेव चन्द्रं व्रजे स्वरूपेण पुराति जातं प्रवेश्य प्राप्तं प्रियकानाथं करे संगणं सततं नमामि। प्रिया जा वर्णाय जाता सर्व सुखता भवसी विज्ञानदाता निज धर्मदाता विनय बंधु शरणं बोलो श्री सद्गुरु महाराज को जय। प्रिय सुंदर साथ जी, लैटिन भाषामा एउटा शब्द छ रेलिगेयर भन्ने। यसैबाट रिलिजन भन्ने शब्द निस्केको छ, अर्थात धर्म। धर्मले संगठित भएर रहन सिकाउँछ, टु बाइन्ड अप, एक अर्कासँग मिलेर बस्न सिकाउँछ। महर्षि कणादले पनि धर्मको विषयमा स्पष्ट रूपमा व्याख्या गर्न खोज्नु भएको छ। एतोऽभ्युदय निःश्रेयस सिद्धि स धर्मः, अर्थात मानवताको विकास गर्दै अन्तःकरणको शुद्धिकरणको माध्यमद्वारा आत्मा अनि परमात्मा बीचको सनातन सम्बन्धलाई राम्रोसँग बुझ्दै जानु र आफ्नो परम तत्त्वको अनुभूति गर्नु नै वास्तवमा धर्म हो भन्ने भाव सहितको एउटा मजबुत आधार लिएर धर्मले प्रेम सिकाउँछ, जातीय भावना संकुचित भावनाबाट माथि उठ्न सिकाउँछ भन्ने भावको साथमा यो सन्देश लिएर महामती श्री प्राणनाथजी जागरण यात्रामा निरन्तर अगाडि बढिरहनु भएको छ। हरिद्वारको प्रसंग हामीहरूले हिजो श्रवण गर्यौं। 4 महिना हरिद्वार बसेर त्यहाँका आचार्यजनहरूलाई, विभिन्न धर्म सम्प्रदायका महानुभावहरूलाई धर्मको विविध प्रसंगहरूको माध्यमद्वारा शास्त्रहरूको निचोड सार जिस्ट सम्झाउँदै अक्षराती तत्त्वको ज्ञान बाँटेर आउनुभयो र उहाँलाई निष्कलङ्क बुद्ध अवतार घोषणा पनि गरियो। त्यहाँबाट महामती श्री प्राणनाथजी आफ्नो संस्कृति, आफ्नो परम्परा, सबैभन्दा पुरानो पुरातन संस्कृति हिन्दू धर्मको संरक्षण गर्दै
अक्षरातीत परम तत्त्वको ज्ञान बिस्तारै बिस्तारै सबैमा बाँड्नको लागि दिल्ली आइपुग्नु भएको छ। अहिले फेर श्रीराज आए दिल्ली, आए मिले सब साथ, मास चारित भये, फिर हाथ के पकड़े हाथ, फिर साथ के पकड़े हाथ। वितको 38औं प्रकरणमा लालदास महाराज भन्नुहुन्छ हरिद्वारबाट दिल्ली आउनुभयो र त्यहाँ दिल्लीमा जो रहनुभएका सुन्दर साथीहरूसँग आएर फेरि मिल्नुभयो श्रीजी महाराज। प्रिय सुन्दर साथी, धर्मका 10 लक्षणहरू प्रश्न पार्नु भएको छ मनु महाराजले पनि। घृतिहि क्षेमा, दमोस्तेयम, शौच, इंद्रिय निग्रह, धीर्विद्या, सत्यम, क्रोध, दशकम, धर्म लक्षणम। मनुस्मृतिमा के स्पष्ट पारिएको छ भने धारण गर्नु, मनको दमन गर्नु, अर्थात मनको दमन गर्नुको अर्थ हुन्छ मनका विचारका श्रृंखलाहरूलाई निरीक्षण गर्नु। त्यसपछि शौच, शुद्धता, इन्द्रिय निग्रह गर्नु, अर्थात हाम्रा इन्द्रियहरू कता कता गइरहेका छन्, उनीको दृष्टि कता कता पुगिरहेको छ, ध्यान कता कता गइरहेको छ, के गरिरहेका छन्, त्यसको अब्जर्भेसन गर्नु पनि धर्मको एउटा लक्षण हो। शुद्धताको साथ रहनु, एकदम निर्मल पवित्र बस्नु र बुद्धिलाई स्थिर गर्नु, ज्ञानको निरन्तर अभिवृद्धि गर्दै जानु र त्यसलाई जीवनमा अपनाउँदै जानु, सत्य अपनाउनु र क्रोध कहिले पनि नगर्नु। यी नै धर्मका 10 लक्षणहरू मनुस्मृतिमा पनि वर्णन गरिएको छ। सुन्दर साहजी, अनेकौं कष्ट आइपुग्छन् अब उहाँको जागिनी यात्राको सिलसिलामा। औरंगजेब छ क्रूर शासक, अरू कसैले पनि भनेको सुन्नेवाला छैन। त्यसमा पनि हिन्दू मुख देख्न चाहदैन। कत्रो हिम्मत श्रीजी महाराजले औरंगजेबको त्यो क्रूरताले भरिएको शासनको विरुद्धमा धर्मले प्रेम सिकाउँछ, सद्भाव सिकाउँछ, एक आपसमा मिलेर बस्न सिकाउँछ भन्ने सन्देश औरंगजेबलाई बुझाउनको लागि हिम्मतका साथमा, धैर्यताका साथमा अगाडि बढ्नु भएको छ। कियामतका निशानहरू आत्म जागृत भएको निशानी र इमाम मेहदी प्रकट भइसक्नु भएको छ भन्ने सन्देश सहितको पत्र बादशाहका एकदम नजिकका केही व्यक्तिहरूलाई पठाइन्छ। प्रधान काजीलाई पठाइन्छ, प्रधान न्यायाधीशलाई पठाइन्छ, त्यसैगरी प्रधान अमीर थिए उनलाई पनि पठाइन्छ र त्यहाँका प्रमुख धर्मगुरुलाई पनि पठाइन्छ र सँगसँगै नगरका जुन कोतवाल थिए, प्रहरी प्रमुख थिए, उनलाई पनि पठाइन्छ। एउटा पत्र पठाइन्छ सबै 5 जनालाई। तर पनि उनीहरूले जवाब राम्रोसँग दिँदैनन्, त्यसको कुनै वास्ता गर्दैनन्। पत्रमा उल्लेख गरिएको थियो कियामतका 7 निशानहरूको विषयमा, अर्थात आत्म जागृत हुने दिन, त्यो अन्तिम समय कसरी जान्ने, त्यसका विशेषताहरू के हुन्, तिनीहरूको विशेषता सहितको 7 वटा निशानहरू वर्णन गर्दै यहाँ प्राणाजीले सन्देशमा पढाउनु भएको छ। 100 गजको आजुज र 1 गजको माजुज प्रकट हुनेछ। अर्थात 100 गजको आजुज भनेको दिन, 100तिर मन भड्किने, दिनभरि बिहानदेखि उज्यालो भयो कि चारैतिर मन भड्किन थाल्छ। र 1 गजको माजुज भनेको राति चाहिँ निन्द्रामा सुतेपछि एकै रातमा निन्द्रा जान्छ। दिनभरि चाहिँ मन चारैतर्फ भड्किन्छ, राति चाहिँ कमसेकम मन एकातिर लागेर सुत्नमा बित्छ। यसरी यी दिन र रात दुवैले नै हाम्रो जीवनलाई क्षय गरेर गइरहेका छन्। तर परम तत्त्वतर्फको तिमीहरूको चिन्तन कहिले गर्ने हो? यिनीहरू त 2टा मुसाले खाए चाहिँ कटकट काटे चाहिँ जीवनको आयु त काटिरहेका छन्। त
अब जागृत हुने कहिले, अन्याय र अत्याचार गरेर बसिरहने यसै गरी सधैँभरि, यो सन्देश दिनुहुन्छ। र दोस्रो छ अस्राफिल फरिस्ताद्वारा तारतम ज्ञानको नरसिंह फुक्नु। तारतम ज्ञानको एउटा ठूलो आवाज सहितको नरसिंह फुकिएको छ। यति बेला है तारतम ज्ञान प्रकट भएको छ भन्ने सन्देश सहितै औरंगजेब कानमा यो महत्त्वपूर्ण समाचार पठाइँदैछ। त्यसपछि तेस्रो छ क्यामतको निशान, कब्रबाट मुर्दा उठ्नु। त्यो क्यामतको दिनमा, अन्तिम दिनमा के हुन्छ रे भने कुरानमा वर्णन गरिएको छ। कब्रबाट मुर्दा उठ्नु, कब्रबाट गाडिएको ठाउँबाट कहिले मुर्दा उठ्ला भनेर बसेका हुन्छन्। तर वास्तवमा प्राणनाथजी भन्नुहुन्छ मुर्दा उठ्ने होइन। यो शरीर रूपी जुन कब्र छ, नाश भएर जाने जुन शरीर रूपी कब्र छ, यसमै भित्र रहेको आत्मा छ। त्यो आत्माको जागृत हुनु नै वास्तवमा कब्रबाट मुर्दा उठ्नु हो भन्ने कुरा स्पष्ट पार्नुहुन्छ प्राणनाथजीले। कुरानमा भएका प्रसङ्गहरूलाई बाहिर बाहिरको अर्थ बुझेर उनीहरूले भित्रको रहस्य बुझेका थिएनन्। त्यसैको आधारमा पछि पछि लागिरहेका थिए र प्राणनाथजीले सम्झाउन थाल्नु भएर अब अन्याय अत्याचार गरेर नबस, धर्मले प्रेम सिकाउँछ, सबैसँग प्रेम गरेर धर्मलाई एक साथ धर्म सम्भावको रूपमा अगाडि बढाउनलाई मद्दत गर भन्ने सन्देश दिँदै हुनुहुन्छ। तर चौथो क्यामतको निशान कस्तो छ भने दाभातल नाम गरेको एउटा जनावर, ठूलो विशाल जनावर पैदा हुन्छ रे त्यो अन्तिम दिनमा। दाभातल भनेको त्यो दज्जाल अर्थात घोर कलियुग। त्यस्तो बेलामा यस्तो खालको जनावर अत्यन्त मायाको घोर अवस्थामा यस्तो खालको विचित्र प्रकारको जनावर प्रकट हुन्छ भनेर भनिएको छ। त्यसैगरी पश्चिमबाट कालो सूर्य प्रकट हुन्छ रे। त्यसको अर्थ प्राणनाथले खुलाइदिनु भयो। पश्चिमतर्फ अरबतर्फ अज्ञानता छाएको छ। अज्ञानता यति बेला ज्ञान भएको भए त प्रेम बढ्थ्यो, तर धर्मको नाममा कट्टरताले गर्दा एक आपसमा काटाकाटको अवस्था सिर्जना हुनु नै धार्मिक अज्ञानता हो। त्यसै गरी छैठौं निशानीमा इशारा इमाम जाहिर हुनु, अर्थात सद्गुरु श्री प्राणनाथजी, सद्गुरु श्री देवसुन्दरजी महाराज र महामती प्राणनाथजी प्रकट भएर यो तारतम्य ज्ञानको सन्देश सारा जगतलाई दिनु। र सातौं निशान हिन्दू जातिमा परमात्मा प्रकट हुनु। यो सातवटा निशान प्रष्ट पार्नुहुन्छ प्राणनाथजीले। त्यो क्यामतका 7 निशानहरूमध्ये जुन दाभातल नामको जनावरको रहस्य कस्तो रहेछ भने मार्फत सागरमा महामती प्राणनाथजी पनि भन्नुहुन्छ, शेर छाती पीठ गिदड मुर्ग गर्दन हाथी कान सिर सिंह तीखे आंखे सुवर एक कह्या मुह आदमी बिना इमान। यस्तो खालको जनावर प्रकट हुन्छ रे। हेर्दाखेरि मुख अनुहार चाहिँ मान्छेको छ, तर उसका अंग प्रत्यंग कस्ता छन् वर्णन गरिएको छ। शेरको जस्तो छाती छ रे त्यसको, भनेको कठोरता भयो, हृदय निर्दयी, दया बिना। अहिले धर्मको नाममा मन्दिरमा पशु बलि दिने जस्ता कामहरू गरिन्छन्। परमात्माको सृष्टिमा मनुष्यको लागि बनाइएको शाकाहारी भोजनलाई छोडेर पशुपन्छी र जनावरलाई मारेर खाने प्रचलन आफ्नो जिब्रोको स्वादको लागि। र त्यसैको फलस्वरूप अहिले संसारभरि अनेक प्रकारका भाइरसहरूले आक्रान्त पारेको अवस्था छ। तर पनि यो जिब्रोको स्वादको लागि अरूको चित्कार पनि नसुन्ने, यही त हो शेरको जस्तो छाती भनेको। निर्दयता, कठोरताले भरिएको हृदय। त्यो जनावर कसरी प्रकट हुनु? मान्छे नै जनावर त हो, विचित्र खालको जनावर।
र त्यसको अर्को विशेषता के छ र त्यो जनावरको भने पिठ्यौं चाहिँ त्यसको पिठ्यौं स्यालको जस्तो छ र पिठ्यौं, अर्थात धर्मको समाजको बोझ कहिले पनि बोक्न नचाहने, जहाँ जहाँ आफ्नो स्वार्थ छ, जहाँ जहाँ मेरो केही 2 पैसाको आम्दानी हुन्छ, मेरो मान सम्मान हुन्छ भने त्यहाँ चाहिँ दौडादौड गरेर जाने होइन भने समाजको कल्याणको लागि, समाजको कुनै भलो हुन्छ भनेदेखि त्यहाँ चाहिँ कहिले पनि अगाडि नबढ्ने र मुख फर्काएर पछाडि जाने, भागिहाल्ने र धर्मको बोझ कहिले पनि बोक्न नचाहने, त्यस्तो खालको स्यालको जस्तो पिठ्यौं, कमजोर पिठ्यौं हुन्छ त्यसको, मान्छे रूपी जनावरको। गर्दन त्यसको कस्तो, कुखुराको जस्तो गर्दन रे, अर्थात यस्तो खालको अकडिएको गर्दन जो कहिले पनि झुक्न जान्दैन, अहंकारले ग्रस्त छ गर्दन, सधैँ ठडिएको छ। के हामी त्यस्तै अहंकारी छैन र? प्रणाम गर्दाखेरि समेत एउटा हात खडा गरेर प्रणाम गर्न थालेका छौं। प्रणाम गर्दाखेरि 2 हात जोडेर, यसो जुन म्याग्नेटिक फिल्ड क्रिएट हुन्छ 2 हात जोड्दा, छातीमा राखेर विनम्रताको साथमा झुकेर विनम्र भएर, नम्र भएर, विनम्रताको प्रतीक हो प्रणाम त। तर त्यो सट्टामा गर्दन ठाडोको ठाडो राख्ने, हान्न लागेको गोरु जस्तो त्यो देखिन्छ नि। अहंकारले ग्रस्त कुखुराको गर्दन जस्तो छ र त्यो जनावरको गर्दन। कान त्यसका कस्ता, हात्तीका जस्ता कान, भनेको नाङ्ला जत्रा छन् कान चाहिँ, तर के काम, थोरै सानो पहल कानमा, सुन्ने थोरै, अर्थात कहिले पनि राम्रो ज्ञानको उपदेश कहिले पनि सुन्न चाहदैन रे उसले। मै जान्ने, मैले बोलेको ठिक, अरूले बोलेको सबै निरर्थक, अरूको कुरा सुन्नै हुँदैन, यो भावले ग्रस्त अहंकारले भरिएको हात्तीका जस्ता कान छन्, ठुल्ठुला कान, तर काम नलाग्ने। सुन्नुहोस्, आज 3वटा कुरा महात्मा गान्धीको 3वटा बाँदर छन् नि सिम्बलको रूपमा, कति महत्त्वपूर्ण छन्। मुख बन्द, आँखा बन्द र कान बन्द, अनावश्यक कुरा नबोल्नु, अनावश्यक कुरा नहेर्नु र अनावश्यक कुरा नसुन्नु कहिले पनि। यति गर्न सकियो भने त के चाहियो र? तर परमात्माको उपदेशहरू, सन्देशहरू, समाज भलाइका कुराहरू त्यो सुन्न चाहदैन, अरू कुरा सुन्दै हिँड्छ त्यो जनावरले। उसको सिङ छन् 2टा, कस्ता छन् सिङ? जंगली गोरुको जस्ता तीखा सिङ। त्यो सिङले के गर्छ, सधैँ अरूलाई चोट पुर्याइरहन्छ। हामी भित्रै छ त्यो सिङ। यी सबै हामी भित्रका विशेषताहरू यी सबै, हामी नै त्यो जनावर हौं। सम्पूर्ण मनुष्य त्यो जनावरको रूपमा प्रकट भएको छ। तीखा सिङ, अगाडि केही देख्न पाएको छैन, घोच्न तयार भइहाल्ने, अर्थात जहिले पनि क्रोधमा बसिरहने, क्रोधमा परिरहने र झगडा गर्नको लागि, लडाईँ गर्नको लागि तम तयार भएर बस्ने, अरूको कुरै नसुन्ने, अलिकति चित्त बुझेन कि लडाईँमा उत्रिहाल्ने, त्यस्ता खालका चोट पुर्याउनको लागि तयार। अनि आँखा छन् कस्ता त्यसका? सुँगुरका जस्ता आँखा। सुँगुरले के गर्छ, सधैँ खराबमा दृष्टि पुर्याइरहन्छ। जहाँ जहाँ खराब चिज छ, नराम्रो चिज छ, त्यहाँ दृष्टि पुर्याइरहन्छ। अर्थात सधैँ अरूको कमजोरीमा मात्र ध्यान दिनु। जहाँ जहाँ छन् कमजोरी, अरूको नराम्रो के छ, त्यहाँ मात्र ध्यान दिइरहनु, राम्रो पक्ष कहिले हेर्न जाने। अवगुण कारे गुण ग्रहिए, हारे से होए जीत। वास्तवमा अरूको अवगुण छोडेर गुण मात्र ग्रहण गर्नुपर्ने ठाउँमा सधैँ अरूको खराबी मात्र देख्ने र आफ्नो खराबी कहिले नदेख्ने त्यो प्रवृत्ति त्यस्तो जनावरमा
देखिन्छ अथवा हामीहरूको त्यही वृत्ति देखिन्छ। र सम्पूर्ण आकृति चाहिँ कस्तो छ, त्यो जनावरको आकृति चाहिँ मान्छेको जस्तो आकृति, मानवको रूपमा दानवीय प्रकृति भएको यस्तो प्रकारको विशाल जनावर प्रकट हुनेछ त्यो अन्तिम दिनमा। अर्थात् जब जब मनुष्यमा यस्ता खालका विशेषताहरू वृद्धि हुँदै जानेछन् तब तब जान्नु कि अब मानवताको शुद्धिकरणको समय आइसकेछ। परमात्माले सन्तुलन कायम गर्न खोज्नुहुन्छ। त्यसपछि सुन्दर शाहजी जसरी कुरुक्षेत्रको युद्धको मैदानमा भयभीत हुँदै गाण्डीव धनुष त्यागेर म लडाईँ गर्दिन, युद्धको मैदानमा जान्न हो भनेर अर्जुन भाग्न खोज्छन्, श्रीकृष्णजी सम्झाउँदै सम्झाउँदै भन्नुहुन्छ, हे अर्जुन, अब सत्य धर्मको स्थापनाको लागि तिमी उठ, दृढ निश्चयी हुँदै धर्मयुद्धमा समर्पित बन तिमी। गीताको दोस्रो अध्यायमा श्रीकृष्णजी भन्नुहुन्छ, तस्मात् उत्तिष्ठ कौन्तेय युद्धाय कृतनिश्चयः। कृतनिश्चय भएर अब धर्मयुद्धमा अगाडि बढ, पीर र फिक्री छोड्देऊ, म छु साथमा। यसै गरी श्री प्राणनाथजीले पनि आफ्ना साथीहरूलाई प्रोत्साहन दिँदै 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 अनेक प्रकारले डर र त्रासबाट बाँचेका सबै जनताहरूलाई हिम्मत दिँदै सम्झाउँदै मोमिनहरूलाई, ब्रह्मात्माहरूलाई खबर पठाउनुहुन्छ, हे मोमिनहरू हो, जगतभरमा परमात्माको अलग अलग नामको रूपमा पुकारिए पनि, अलग अलग नामले सम्बोधन गरे पनि, अलग अलग वेशभूषा धारण गरे पनि व्यक्तिहरूले सबैका आत्माका स्वामी पूर्ण ब्रह्म परमात्मा एक हुनुहुन्छ है। धर्मको नाममा कुनै पनि प्रकारको वैमनस्यता र संघर्ष हुनु हुँदैन, त्यसको अन्त्य हुनुपर्दछ। र जगतभरमा प्रेम र विश्व बन्धुत्वको भाव फैलाउन एक विश्व धर्मको परिकल्पना गर्नुपर्दछ, स्थापना गर्नुपर्दछ भन्ने सन्देश बादशाह औरंगजेबको पासमा पुर्याउनु पर्छ। अब तपाईहरु जानुहोस् भनेर 12 ब्रह्मात्माहरूलाई, मोमिनहरूलाई पठाउनुहुन्छ। ती 12 मोमिनहरूले गएर सन्देश जामा मस्जिदमा गएर सनन्दको गायन गर्नुहुन्छ। उहाँलाई डर छैन पटक्कै नै, मृत्युदेखि केको डर। 10 जना ब्रह्मात्माहरू र 2 जना सहयोगीको साथमा पुग्नुहुन्छ जामा मस्जिदमा गएर सनन्द गाउनुहुन्छ। सनन्दमा भनिएको छ औरंगजेबलाई सम्झाउँदै, धर्मले प्रेम सिकाउँछ, भाषाको मात्रै फरक हो। तिमीहरू उर्दूको प्रयोग गर्छौ, फारसी शब्द प्रयोग गर्छौ, हामीहरू संस्कृत हिन्दीका शब्द प्रयोग गर्छौं, यति मात्रै फरक हो। तर धर्मले एउटै सन्देश दिन खोजेको छ, के तिमी अत्याचार गर्छौ भनेर। त्यो सनन्दमा वर्णन गरिएका चौपाईहरू गएर जामा मस्जिदमा 12 जना सुन्दर साथहरूले गएर सुनाउनुहुन्छ। उहाँहरू लालदास महाराज पोरबन्दरबाट, भीम भाइ, नागजी भाइ सुरतबाट हुनुहुन्छ भने, सोमजी भाइ खम्बातबाट हुनुहुन्छ, खिमाई भाइ बुन्देलखण्डबाट, चिन्तामणि ठट्टानगरबाट, त्यसैगरी चञ्चल भाइ, गंगाराम, बनारसी दास र दयाराम भाइ दिल्लीबाट हुनुहुन्छ। यसरी 10 जना ब्रह्मात्माहरू र 2 जना सहयोगीहरू शेख बदल र मुल्ला कायम, यसरी 12 जना त्यहाँ गएर अब प्रेम र विश्व बन्धुत्वको सन्देश छर्दै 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 अलिकति भए पनि धर्मको भित्र अंश प्रवेश गरोस् बादशाहको अन्तर्हृदयमा भनेर प्रयास गर्दै हुन्छ। प्रिय सुन्दर शाहजी, कवि इकबाल पनि भन्नुहुन्छ, धर्मले त आपसमा वैरभाव राख्न सिकाउँदैन है, सिकाउँदैन, प्रेम सिकाउँछ। कवि इकबाल भन्दछन्, मजहब नहीं सिखाता कभी आपस में बैर रखना,
कहिले पनि आपसमा वैरभाव राख्नको लागि धर्मले सिकाउँदैन। यो सुन्दर उपदेश दिनुहुन्छ कवि पनि। डाक्टर एपीजे अब्दुल कलाम भारतका पूर्व राष्ट्रपति भएर जानुभयो, मुस्लिम हुनुहुन्थ्यो, तर श्रीमद् भगवत गीताको उहाँले फलो गर्नुभयो गीतालाई, त्यस्तो महान हुनुहुन्थ्यो। उहाँ भन्नुहुन्थ्यो, ग्रेट men make religion, use religion as making friends. They use religion for making friends all over. ठुलो मान्छेले चाहिँ धर्मलाई के को लागि प्रयोग गर्छन्? विश्व बन्धुत्व कायम गर्नको लागि प्रयोग गर्छन्। तर स्मॉल पीपल मेक रिलिजन अ फाइटिङ टुल। तर संकुचित विचारधारा भएका साँघुरिएका व्यक्तिहरू, धर्मको आडम्बरमा फँसेका व्यक्तिहरू मात्र चाहिँ झगडा गर्ने एउटा माध्यम बनाउँछन् धर्मलाई। कति ठूलो सन्देश दिनुभयो उहाँले। त्यसैले धर्मले प्रेम सिकाउँछ भन्ने सन्देशको साथमा यहाँ प्रयास गरिनु भएको छ सुन्दर साथहरूले अनेक प्रकारले। नन्दलाल घडियालजीले पनि गएर सन्देश टाँस्नुहुन्छ, गएर ठिक्क गुसलखानाको अगाडि गएर बादशाहको पासमा पनि पुग्छ सन्देश, तर पनि त्यसको कुनै जवाफ राम्रोसँगले पाउनुहुन्न। सुन्दर साथहरूले अनेक प्रयत्न गर्दा पनि बादशाह जागृति हुने अवस्थामा पुग्दैन। श्रीजी हिम्मत बढाइरहनु भएको छ ब्रह्मात्माहरूलाई। नजरबन्दमा राखिन्छन् ब्रह्मात्माहरू औरंगजेबको। त्यो नजरबन्दमा पनि एकदम सन्देश पठाउनुहुन्छ, हिम्मतका साथमा अगाडि बढ्नु है, नडराउनु। त्यो अत्याचारीको जतिसुकै त्रास बढ्दा पनि परमात्मा साथमा हुनुहुन्छ भन्ने भावको साथमा कहिले पनि तिमीहरू नडराउनु भनेर सन्देश पठाउनुहुन्छ। कान्छी भाइ सन्देश लिएर पनि जानुहुन्छ। सुन्दर साथजी कस्तो दयनीय अवस्था छ यति बेला। सुन्दर साथजी इमाम मेहदी प्रकट भएको र कियामतका निशानहरूको सन्देश लिएर गएका ब्रह्मात्माहरूको समाचार उहाँहरूले दिएको जुन प्रकारको सन्देश थियो, त्यो सन्देश सुनेर बादशाह भित्रबाट बाहिर चौतारामा आउँछ र श्याम अगाडि खडा भएर सुन्छ। तर एकान्तमा धर्म चर्चा गर्ने उहाँहरूको सुन्दर साथहरूको जुन आग्रह थियो त्यसलाई बादशाहले मान्दैन। उसका आसपासमा बस्नेहरूले अस्वीकार गराइदिन्छन्। महल में सुन के निकलाया सुल्तान, हुआ ठाड़ा चौतरे पर हाथ आसाले सुने कान, हाथ आसाले सुने कान, हाथ आशा टेक सुने कान। 12 ब्रह्मात्माहरूलाई माथिबाट उसले देख्छ कौशीबाट, र ब्रह्मात्माहरूले हामी तपाईसँग एकान्तमा धर्म चर्चा गर्न चाहन्छौँ भन्ने जुन भाव व्यक्त गर्नुहुन्छ ऊ तयार पनि भएको हुन्थ्यो औरंगजेब। तर उसका आसपासमा बस्नेहरूले उसलाई दिँदैनन्, किनभने यी कस्ता हुन्, हिन्दूहरू कहाँबाट आएका हुन्, के सन्देश लिएर आएका हुन्, के गर्न सक्छन् भनेर अनेक प्रकारका सन्देश शङ्कात्मक रूपमा कान भरिदिएर उसलाई मिलन गर्न दिँदैनन्, भेट गर्न दिँदैनन्। सुन्दर साथजी घोर आपत्ति पर्दा पनि सद्मार्गमा हिँडेकाहरू कहिले पनि पछाडि हट्दैनन्। बरु विपत्तिलाई नै, संघर्षलाई नै, कठिन घडीलाई नै माध्यम बनाउँदै त्यसैमाथि टेकेर अगाडिको यात्रा तय गर्ने गर्दछन्। हामीले सुनेका छौँ यो प्रसङ्ग। नजरबन्दमा रहेका मुमिनहरूलाई
हिम्मत प्रदान गरिनु भएको छ। भन्नुहुन्छ प्राणनाथजी, हे सुन्दर शाहजी, अहिले सत्ताको मदमा डुबेको छ बादशाह तथा उसका कर्मचारीहरूको मनमा शैतान प्रवेश गरेको छ। एक दिन अवश्य पनि पश्चातापका आँसुमा डुब्नेछ। तपाईहरू धामधनीको शरणको आश्रयमा रहेर निश्चिन्त रहनुहोस्। इन्द्रावती की वासना मैं लिखे प्रणाम कोटान कोट, अभिधारियो तिनको लिजो धनी की ओट। धामधनीको शरण दिनु हे मेरा सुन्दर साथजी, तपाईहरू चिन्ता नगर्नुहोस् भनेर सन्देश पठाउनुहुन्छ कान्छी भाइको साथमा बडी पत्रीको माध्यमद्वारा। यो बडी पत्रीको माध्यमद्वारा जुन सन्देश पठाउनुहुन्छ, हिम्मत बढाउनुहुन्छ महामती प्राणनाथजीले 12 ब्रह्मात्माहरूलाई। तपाईहरू न घबराउनुहोस्, न डराउनुहोस्। क्रूर शासकको नगरबन्दमा परेका ब्रह्म सुन्दर साथहरूलाई जीवनका केही अनमोल उपदेशहरू प्रदान गर्नुहुन्छ यो चिठीको माध्यमद्वारा। हे सुन्दर साथजी, तपाईहरू म केही सन्देश पठाउँछु, त्यसलाई ध्यान दिएर सुन्नुहोस्। 1 नम्बरमा परिस्थिति अनुसार आफूलाई समायोजन गर्दै जानुपर्छ है। इनका रुचता नाचियो, जस्तो जस्तो परिस्थिति आउला त्यस्तै त्यस्तै खालको एक्सनमा पनि अलिकति योजनामा पनि परिवर्तन ल्याउँदै जानुपर्छ र आफूमा विनम्रता त्यो खालको झल्किनुपर्छ। एकदमै कठोरता र कट्टरता पनि धेरै आउनु हुँदैन, यो ध्यान राख्नु होला, नत्र पनि दुःख पाइन्छ। दोस्रो सन्देश पठाउनुहुन्छ, कुराकानी गर्दा केटाकेटी पनि नदेखाउनु होला है। उनीहरूसँग कुराकानी गर्दा कोही लड़काई बुद्धिसो राखियो नहीं सोहबत्त, सानोपन केटाकेटीपन नदेखाउनु होला। एकदम शील सन्तोषले भरिएको धीर गम्भीर आफ्नो चरित्रको प्रदर्शन गर्नुहोला, हिम्मतवाला भएर। र अर्को सन्देश छ, एक अर्कासँग सम्मानजनक भाषा प्रयोग गर्नुहोस् है। भाइ कर बुलाइयो, एकदम प्रेमका शब्दहरू, आदर र सम्मानजनक भाषा प्रयोग गर्ने गर्नुहोस् बोल्दाखेरि। त्यसै गरी अर्को सन्देश छ, अहंकार त्यागेर विनम्रताको साथमा व्यवहार गर्नुहोस् है। एक कर्मचारीहरूसँग पनि जो भेट्नुहुन्छन् त्यहाँ र एक आपसमा ब्रह्मात्माहरू पनि एकदमै प्रेमपूर्वक व्यवहार गर्नुहोस्, सम्मानपूर्वक व्यवहार गर्नुहोस् है। र 5औं सन्देश पठाउनुहुन्छ, लोभ र मोहको प्रतिरूप गोविन्द भेडा रूपी यो संसारको लालचमा कहिले पनि नपर्नु, कहिले पनि नपर्नु। लोभ र लालचले कुनै पनि बेला दुःख दिन सक्छ। हे ब्रह्मात्मा सुन्दर साथहरू, तपाईहरू एउटा ठूलो युद्धमा हुनुहुन्छ, धर्म युद्धको मैदानमा हुनुहुन्छ। त्यसैले कुनै पनि लोभले लालचले तपाईहरूलाई त्यो सद्मार्गमा हिँड्ने बाटोबाट रोक्न नसकोस्, यो कुरा खास ध्यान राख्नुहोला। बडी पत्रीको यो माध्यमद्वारा सन्देश पठाउनु भयो। यो सँगसँगै छोटी पत्री पनि पठाउनुहुन्छ, त्यसमा अनमोल सूत्र पठाउनुहुन्छ। जस्तो सुकै अवस्था आइपरे पनि, जस्तो सुकै विपत्ति पहाड खनिए पनि अरूको सामनेमा गएर रुँदै कराउँदै वेदना पोख्ने नगर्नुहोस् है। प्राणनाथजी भन्नुहुन्छ सन्देशमा, परमात्माको उपस्थितिको अनुभूति गर्नुहोस् बरु धैर्यताका साथमा, अनि बल्ल हृदय खिलेको फूल झैं फक्रिन्छ र बगैँचा मगमगाउँछ अन्तर हृदयको। त्यसो भएर कहिले पनि चिन्ता नगरिकन परमात्माको साथमा छु भनेर सद्मार्गमा डटिरहनुहोस्। सारा जगतले धन्यता अनुभूति गर्नेछ तपाईहरूको यो सत्प्रयासलाई। यो आधारमा सम्झाउँदै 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 अनेक प्रयास गरेर सुन्दर साथहरू यहाँ बडी पत्रीको माध्यम र छोटी पत्रीको माध्यमद्वारा सन्देश पठाउँदै कामा पहाडीबाट श्रीजी महाराजले हिम्मत प्रदान गर्नुहुन्छ तारा ब्रह्मात्माहरूलाई। कामा पहाडी दिल्लीबाट केही टाढा छ, त्यो एकान्त स्थानमा बस्नुभएको छ। प्राणनाथजी त्यहाँ बसेर
औरंगजेब बादशाहको सामनेमा यी सन्देशहरू कसरी पठाउने भनेर योजना बनाउँदै हुनुहुन्छ केही सुन्दर साथको साथमा बसेर। यस्ता प्रकारले यहाँ दिल्लीमा संघर्ष गर्दा गर्दा 16 महिना करिब करिब दिल्लीको बसाइसकेर अब श्रीजी महाराज त्यहाँबाट अगाडि बढ्नुहुन्छ। अब बादशाह जागृत हुने अवस्था देखिएन। पात्रता नभइकन कसरी त्यहाँ बीज अंकुरित हुन सक्छ र? जबसम्म माटो तयार छैन, ढुङ्गामा पत्थरमा बीजारोपण गर्न कठिन हुन्छ। यसको समय आउला भनेर यहाँबाट श्रीजी महाराज 16 महिनाको दिल्ली बसाइपछि अब यहाँबाट अगाडि बढ्नुहुन्छ। त्यहाँबाट कामा पहाडीको स्थान हुँदै काम वन हुँदै आमेरका राजा विष्णु सिंहलाई पनि प्रयास गर्नुहुन्छ जागृत गर्ने, त्यो पनि विफल हुन्छ। त्यहाँबाट सागानेर पुग्नुहुन्छ, त फेरि उदयपुरतर्फ त्यहाँबाट अगाडि बढ्नुहुन्छ। सुन्दरसाजी उदयपुर अत्यन्त महत्वपूर्ण स्थान मानिन्छ। त्यहाँका राजा छन्, त्यहाँ राणा। जागने कार्यको महान अभियानका साथ अलग अलग स्थानमा पुगेर श्रीजी महाराज सुन्दर साथलाई भन्नुहुन्छ, हे प्रिय सुन्दर साथजी, तपाईहरू अज्ञान रूपी निन्द्रा र मनका विकारहरूलाई त्यागेर पूर्ण ब्रह्म परमात्माको चरणमा जागृत हुनुहोस् है, जागृत हुनुहोस्। एकमात्र उद्देश्य सुतेका भुलेर भट्केका ब्रह्मात्माहरूलाई जागृत गराउनु छ उहाँलाई। यही उद्देश्यका साथ हिँड्नुभएको छ। उपनिषद पनि भन्दछ, जबसम्म तिमी लक्ष्य प्राप्ति गर्न सक्दैनौ तबसम्म निरन्तर अगाडि बढिरहनुपर्छ। उत्तिष्ठ जागृत प्राप्य वरान्नी बोधत। त्यसै गरी कलश हिन्दीको 22औं प्रकरणमा प्राणनाथजी पनि भन्नुहुन्छ, जागो जगाऊ जुगत सो छोड़ो नींद विकार, पहचान कराओ पीयूषो सुफल करो अवतार। जागृत हुनुहोस् सुन्दर साथजी, म जगाउनको लागि आएको छु। जागो जागो सैया जगाने वाला गए, जागो जागो सैया। जागृत हुनुहोस्, जगाउने वाला तिमीलाई आइपुगेका छन्। छोडो निद विकार, निन्द्रा, अज्ञान रूपी निन्द्रा, भ्रम र अन्तस्करणको विकार छोडेर त्यागेर झस्याङ्ग बिउझेर अब आफ्ना आत्माका मालिक प्रियतम परमात्माको पहिचान गरेर यो जीवनलाई धन्य बनाउनु छ, सार्थक बनाउनु छ सुन्दर साथजी भनेर उपदेश दिनुहुन्छ। उदयपुरतर्फ पुग्नु भएको छ। दिल्लीबाट ती नजरबन्दमा परेका 12 मुमिनहरू पनि आइपुग्नुहुन्छ र आगरामा दाइजी महाराज र केही सुन्दर साथीहरू रहनु भएको थियो केही समयको लागि। उहाँहरू पनि आएर उदयपुरमा मिल्नुहुन्छ, भेट हुन्छ। त्यही नै अपार आनन्दको अनुभूति गर्दै श्रीजी महाराजले सबै सुन्दर साथहरूलाई निर्गुण भेष धारण गर्नुहुन्छ। बोलो श्री प्राणनाथ प्यारेको जय। वैरागी भेष धारण गर्नुहुन्छ। त्यहाँ जसको जस्तो भावना छ उसले परमात्माको त्यही स्वरूपमा दर्शन पाउँछ भने चाहिँ श्रीजीलाई पनि कसैले प्रकाण्ड विद्वान भन्छन् यति बेला, यहाँ कसैले हिन्दू भएर पनि यी कुरानले सम्झाउँदै हिँड्ने भन्छन्, कसैले ठग पनि भन्दछन्। जाकी रही भावना जैसी प्रभु मूरत देखी तिन तैसी। जसको जस्तो भावना आफूभित्र जस्तो छ त्यही बाहिर प्रकट हुने हो। कागती भित्र अमिलो रस हुन्छ,
सुन्तलाभित्र गुलियो रस भए जस्तै गरी जे जीवभित्र जस्तो जे छ त्यही बाहिर प्रकट हुने हो। धारणाजीलाई पनि यहाँ अनेकौं व्यक्तिले अनेक प्रकारले आफ्नो दृष्टिले हेर्ने गरेका छन्। पेट पाल्नको लागि पण्डित्याई गर्नेहरू धेरै हुन्छन्। ब्राह्मणहरू पनि धेरै पेटै पाल्नको लागि मात्रै पण्डित्याई गर्ने पनि हुन्छन्। उनीहरूले अलिकति त्यहाँ नराम्रो दृष्टि अपनाए। उदयपुरका राजा राजसिंह राणाको सामनेमा गएर श्रीजी महाराजको विरुद्धमा निन्दा गर्न थाले। राजाले ती ब्राह्मणहरूलाई भन्नुभयो, जानुहोस् तपाईँहरू चर्चा गर्नुहोस् श्रीजीसँग, प्राणनाथसँग। गएर चर्चामा बस्छन्। श्रीजी महाराजले प्रश्न सोध्नुहुन्छ। भागवतका 40 प्रश्न र वेदान्तका 15 प्रश्नको जवाफ किन दिन सक्थे बिचरा उनीहरूले। लज्जित हुँदै आएर क्रोधले भरिएर झन् राजाको सामनेमा आएर तथा ना भन्छन्। यिनले त केही पनि जानेका रहेछन्, हामीले भनेको कुरा के पनि यिनले जवाब दिन सकेनन् भनेर उल्टो उल्टो कुरा लगाएर झन् बढी निन्दा गर्न थाल्छन्। और 40 प्रश्न भागवत 15 वेदांत के सुनाए कान, इन प्रश्नों की हमको कर देओ पहिचान। यी प्रश्नको जवाफ के पनि नआएपछि लज्जित हुँदै फर्केका उनीहरूले अझै बढी राजासँग गएर अनावश्यक नकारात्मक टिप्पणी गर्दै दुःख दिन थाल्छन्। वास्तवमा शास्त्र अनुसार जन्मदा सबै शूद्र नै भएर जन्मेका हुन्छन्। संस्कार प्राप्त गरिसकेपछि जुन ज्ञान आर्जन गर्दछन् बल्ल द्विज हुन्छन् उनीहरू। त्यसपछि जब वेदको अध्ययन सुरु हुन्छ अनि बल्ल उनीहरूलाई विप्र भनिन्छ। भने ब्रह्मलाई जब जान्न थालिन्छ अनि बल्ल तिनीहरूलाई ब्राह्मण भनिन्छ। यो कुरा ब्राह्मणको अर्थ बुझ्नुपर्ने हुन्छ। जन्मना जायते शूद्र संस्कारेण द्विजोच्यते, वेद पाठी भवेत् विप्रो ब्रह्म जानाति ब्राह्मणः। ब्राह्मणको कुलमा जन्मदैमा ब्राह्मणत्व कसरी प्राप्त हुन सक्छ र? जन्मेको छ ब्राह्मणको कुलमा अनि जथाभावी गर्दै हिँड्ने, जथाभावी खाँदै हिँड्ने गर्छ भने ऊ ब्राह्मणत्वको पालना गरेर बस्दैन भने ब्राह्मणत्व जन्मको आधारमा होइन, कर्मको आधारमा हुनुपर्दछ त्यो उचाइ। प्राणनाथजीले यो सन्देश दिनुभयो। ब्रह्मलाई जान्नु नै ब्राह्मणत्व प्राप्त गर्नु हो। त्यो परब्रह्म परमात्माको पहिचान गर्न सक्नु नै यहाँ सम्झाउनुहुन्छ। यी ब्राह्मणहरू पनि बिचारा पेटको लागि उनीहरूले पण्डित्याई मात्रै गरेका छन्। समय समयमा ब्राह्मणहरूले पनि धेरै भूल गरेको प्रसंग यहाँ लालदास महाराजले वितकमा उल्लेख गर्नुभएको छ। सुन्दर साजी एकपटक ब्रह्माजीको विषयमा पनि जब श्रीकृष्णजी देवकी माता देवकीको गर्भमा भगवान विष्णु जब प्रकट हुनुभयो त्यहाँनिर गर्भमा आउने बित्तिकै ब्रह्माजी प्रार्थना गर्नुहुन्छ, धन्य त धन्य हजुर प्रकट भएर अब यस संसारलाई शान्ति प्रदान गर्दै हुनुहुन्छ भनेर धन्यताको अनुभव गर्ने ब्रह्माजी पछि के गर्छन् उनी नि ग्वालबाल सहित श्रीकृष्णजी जब भोजन गर्दै हुनुहुन्थ्यो त्यति बेला ब्रह्माजी गएर सबै ग्वालबाललाई समेत पाछाहरूलाई समेत हरण गरेर लिएर जान्छन्। तर श्रीकृष्णजी स्वयं आफै ग्वालबाल र बाछाको रूपमा प्रकट भएर ब्रह्माजीद्वारा अपहरित ती आफ्ना ग्वालबालहरूलाई फर्काएर ल्याउनुहुन्छ र अन्तिममा भूल स्वीकार गर्दछन् ब्रह्माजीले पनि। कोटि जतन ब्रह्मा करी था कि सो जुठन नहीं पाए, सो जुठन धनी सहज कृपासो पंचम निष्दिन पाए। ती ब्रह्माजी जब हार स्वीकार गरेर पश्चाताप गरिसकेपछि मैले गलत गरेछु भनेर श्रीकृष्णजीको चरणको प्रसादको लागि जब आशा गरेर आउँछन्, श्रीकृष्णजी भोजन गरेर जब जमुनाजीको तटमा किनारमा हात धुनको लागि नदीमा ग्वालबालहरू जाने तयारी गर्नुहुन्छ त्यति बेला श्रीकृष्णजी भन्नुहुन्छ, लहै लहै माछो भएर आएका छन् ब्रह्माजी पानीमा प्रसाद दिनको लागि, तिमीहरूले हात नधुनु जमुनाजीमा गएर।
यस्तो प्रकारले जुठो समेत ग्वाल बालको जुठो श्रीकृष्णजीको जुठो समेत प्रसादको रूपमा प्राप्त गर्न सक्दैन। तर पञ्चम निश दिन पाए। पञ्चमदास भन्नुहुन्छ हामी सुन्दर साथहरूलाई चाहिँ प्रेम लक्षण भक्तिको माध्यमद्वारा प्रियतम परमात्माको रात दिन चिन्तन र सेवाको भावले गर्दा सहजै कृपाको प्रसाद हामीले प्राप्त गर्न सकेका छौं। यहाँ ब्राह्मण भृगु ऋषिले पनि एकपटक ठूलो भूल गरे, परीक्षा गर्ने नाममा निकृष्ट भूल गरे। उनले के गरे भने त्रिदेव ब्रह्मा विष्णु महेशहरू तीनैजनालाई उनीहरूको पासमा गएर तीनैजना मध्ये को सबभन्दा ठूलो रहेछन् परीक्षा गर्नु पर्यो भनेर जान्छन् र प्रणाम नगरिकन अहंकारले ग्रस्त भएर उनीहरूको ठाउँमा अगाडि गएर स्थानमा गएर खडा भएर बस्छन्। र ब्रह्माजी र शंकरजी चाहिँ क्रोधले चुर हुन्छन्। ए यी भृगु हामीलाई प्रणाम पनि नगर्ने अहंकारी भनेर क्रोधले अग्नि ज्वाला सल्किन्छ उनको दुवैको। तर आराम गरेर बस्नुभएका भगवान विष्णु, विश्राम गरिनुभएका भगवान विष्णु चाहिँ चुपचाप बसिरहेको बेलामा भृगु ऋषि गएर छातीमा लात हानेर जब जगाउँछन् त्यति बेला पनि भगवान विष्णु क्रोधित हुनुहुन्न, शान्त बस्नुहुन्छ। र भृगुले थाहा पाउँछन् यी मैले यस्तो निकृष्ट कार्य गर्दा पनि भगवान विष्णु शान्त रहनुभयो, उहाँमा क्रोध आएन भने उहाँ सबभन्दा ठूलो भन्ने कुरा बुझ्नु त बुझे उनले। तर परीक्षा कस्तो खालको, भगवानलाई समेत उनले लात हान्ने धृष्टता गरे। नसाजी एकपटक फेरि अर्को प्रसङ्ग छ। मथुराका ब्राह्मणहरू एउटा यज्ञको आयोजना गरिरहेका छन्। श्रीकृष्णजी ग्वालमाला लिएर त्यही वृन्दावनमा गाई चराउन जानुभएको छ। नजिकै ब्राह्मणहरूले यज्ञको आयोजना गरेका छन्, त्यहाँ भोज चलेको छ। श्रीकृष्णजी भन्नुहुन्छ ग्वालबाललाई तिमीहरूलाई भोक लाग्यो होला, जाऊ ती ब्राह्मणहरूको यज्ञमा गएर भोजन बनेको छ लिएर आऊ, गएर खानुपर्छ। जब ग्वालबाल जान्छन् ब्राह्मणहरूले फर्काइन्छन्, हामी दिँदैनौँ, कसैलाई पनि खान दिनुहुँदैन भनेर गाली गरेर फर्काइदिन्छन्। त्यो हवनमा पुगेर कर्मकाण्डमा अल्झेका ब्राह्मणहरू के थाहा स्वयं श्रीकृष्णजीद्वारा पठाइएको त्यो सन्देशलाई अस्वीकार गर्छन्। तर ब्राह्मण पत्नीहरूले यो कुरा बुझ्छन्, उनीहरूले प्रेम बुझेका छन्। उनीहरूले खूब प्रेमका साथमा भोजन गराउँछन् र जीवन धन्य बनाउँछन् उनीहरूले। प्रिय सुन्दर साथी, त्यसैले ब्राह्मणत्व जन्मको आधारमा होइन है, कर्मको आधारमा ब्राह्मणत्व हुनुपर्दछ भन्ने सन्देश महामती प्राणनाथले दिँदै सारा जगतलाई यो जातीय समानताको अवधारणा प्रष्ट पार्नु भएको छ। जात एक खसम की और न कोही जात, एक परमात्माको जात छ, अरू हामीले तल्लो जात माथिल्लो जात भनेर कसैलाई घृणा गर्नुपर्ने आवश्यकता छैन। हामीले संसारकै व्यवहार चलाउनको लागि अनेक प्रकारका वर्णहरू ऋषिमुनिहरूले खडा गरेका छन्। तर ती वर्णहरू अहिले असमानताको कारण बन्नु हुँदैन। त्यसैले श्रीकृष्ण प्रणामी धर्म नियानन्द सम्प्रदायको एउटा महत्त्वपूर्ण सूत्र नै यही छ, जातीय समानता। सबै परमात्माका सन्तान हुन्, जुनसुकै जात होस्, चाहे गरिब, चाहे धनी, चाहे तल्लो, चाहे माथिल्लो, सबै एक समान छन्। तर उनीहरूको खानपान, भोजन शैली राम्रो असल हुनु पर्यो, विचार श्रृङ्खलाहरू राम्रा चल्नु पर्यो, विचार राम्रा हुनु पर्यो। तर कुनै रूपमा भेदभाव हुनु हुँदैन भन्ने सन्देश प्राणनाथले दिनुभएको छ। अत्यन्त सरल जीवनशैली हुनुपर्छ हाम्रो, निर्गुण हुनुपर्छ हाम्रो जीवनशैली, सरलताले भरिएको। परमात्मालाई अर्पण गर्न सकिने शुद्ध र सात्विक शाकाहारी भोजन ग्रहण गर्नुपर्दछ र हृदयलाई सफा र निर्मल बनाउँदै मन वचन कर्मले कसैलाई पनि चोट नपुर्याइकन यो जीवन यात्रा आफ्नो गन्तव्यमा पुर्याउनुपर्छ भन्ने सन्देश
प्राणनाथजीले यो चौपाईबाट दिनुभएको छ कलश हिन्दीको 11औं प्रकरणमा। रहवे निर्गुण होए के और आहार भी निर्गुण, साफ दिल सुहागनी कबहु न दुखावे कीन। सरल जीवनशैली, आडम्बर बिनाको, भित्र र बाहिर अलग भएको होइन, एकदम सहज जीवनशैली, शुद्ध र सात्विक भोजन आहार, हृदय सफा निर्मल र पवित्र, कसैले चोट पुर्यायो भने पनि तुरुन्तै क्षमा दिने, कसैलाई चोट पुर्याइएछ भने पनि क्षमा मागिहाल्ने भित्र हृदयबाट। यस्तो प्रकारको सरलताले भरिएको जीवनशैली हुनुपर्छ हाम्रो भनेर सम्झाउनुहुन्छ। औरंगजेबद्वारा एउटा सन्देश पठाउँछ उदयपुरका राजालाई, तिमी इस्लाम धर्म अपनाऊ, तिमीलाई म 5 परगना ठूला ठूला गाउँहरू दिन्छु, बक्सिस दिन्छु, होइन भने आक्रमण गर्दैछु म, त्यसको लागि सामना गर्न तयार भएर बस। यस्तो प्रकारको धम्कीपूर्ण सन्देश दिन्छ औरंगजेब बादशाहले उदयपुरका राजालाई। अब बादशाहको आक्रमणको तयारी देखेर राणाले भयभीत हुँदै राजाले भन्छ, श्रीजी महाराजलाई प्रार्थना गरेर सन्देश पठाउँछ, हे महात्माजी, हजुर केही समयको लागि अन्त्य जानुहोस्, यहाँ बादशाहले आक्रमण गर्ने तयारी गरिरहेको छ। तर श्रीजी महाराज जवाब पठाउनुहुन्छ, तपाईँ चिन्ता नगर्नुहोस्, बादशाहले केही पनि गर्न सक्दैन। तर पनि धेरै आग्रह गर्छ उदयपुरको राजाले, बाहिर गइदिए हुन्थ्यो, यो झन्झट किन बिहोर्न हामीले भनेर राजाले पठाउनु खोज्छ। त्यसपछि राजी महाराजको आज्ञा नै यही होला भनेर सम्झेर श्रीजी महाराज त्यहाँबाट रामपुर दुधलाई हुँदै हुँदै विक्रम सम्वत 1737 भएको छ यति बेला त्यहाँबाट मन्दसोरतर्फ हुनुहुन्छ। र आफूसँग भएका जति पनि लत्ता कपडा आभूषणहरू भाँडाकुर्तनहरू भाँडा बर्तन जे जे थिए ती सबै त्यहीका गरिबहरूलाई बाँडिदिएर एकदम वैरागी भेष निर्गुण भेष धारण गरेर अगाडि बढ्नुहुन्छ मन्दसोरतर्फ। अब कहूं मंदसौर की आए उदयपुर से चल, जब नौरंग चढ़ा राणे पर हुआ मुल्क चल विचल। आतंकित हुन्छ पुरै उदयपुर। औरंगजेब बादशाहले आक्रमण गर्न तयारी गरेको छ। सुन्नुहोस् साजी, जहाँ स्वयं अक्षरातीश्वर धामधनेश्वर प्राणनाथजी हुनुहुन्छ त्यहाँ भय कस्तो, डर कस्तो। सारा डरहरूलाई हटाउनको लागि त प्राणनाथजी स्वयं हुनुहुन्छ यहाँ, जसको पासमा स्वयं अक्षरातीतको शक्ति छ, जसको अन्तर्हृदयमा स्वामी सद्गुरु देवचन्द्रजी महाराज विराजमान हुनुहुन्छ। उहाँको सामनेमा यो जगतभरका तमाम चीजहरूको के को डर। एकजना महापुरुष पनि भन्दछन्, I am not disturbed by anything, I am not frightened by anything, everything passes away except God, except Him, He alone is sufficient. म कसैदेखि पनि डराउँदिन, मलाई कसैले डिस्टर्ब पनि गर्न सक्दैनन्, किनभने यो जगतका तमाम चीजहरू आफै सर्दै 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 नासिँदै नासिँदै जाने हुन्। एक परमात्मा बाहेक ऊ एक नै मेरो लागि काफी छ। यसै गरी प्राणनाथजी पनि त्यो दृढ संकल्प लिएर अगाडि बढ्नु भएको छ। सुन्दर शाहजी, यतिखेर श्रीजी महाराजले धारण गर्नुभएको फकिरी भेष अद्वितीय छ, अद्वितीय। टोपी माथिको कण्ढप्पी, दुईटा ऊर्ध्व रेखाको बीचमा चन्दनको सेतो तिलक निधारमा, कानमा साना साना श्रवणी माला, गलामा तुलसीको कण्ठी। भनिएको भनिन्छ नि, जसको गलामा कण्ठी छैन ऊ जीवनलाई बुझ्न नसक्ने मूर्ख हो, शास्त्र नै भन्दछ। यत्कण्ठे तुलसी नास्ति ते नरा मूढ मानसा। अत्यन्त मूर्ख हो है, गलामा कण्ठी छैन भने। तुलसीको अत्यन्त महत्व छ, त्यसले एन्टिब्याक्टेरियल
क्यापेसिटी राख्दछ। अनेक प्रकारका रोगलाई उसले प्रतिरोधको क्षमता बढाउनलाई मद्दत गर्दछ। त्यसैले त्यो वैरागी भेषमा सुन्दर यहाँ दृश्य देखिँदैछ। सबै सुन्दर साथ त्यही निर्गुण भेषमा हुनुहुन्छ। हातमा सुन्दरी माला छ, गलामा 4 मालाहरू छन्। लौकाबाट निर्माण गरिएको एउटा पात्र छ पानी राख्नको लागि। झोलामा राखिएका आवश्यक सामग्रीहरू राख्ने एउटा झोला छ काँधमा झुन्डिएको, र पाउमा खराउको शोभा छ। सुन्दर र शोभा अपार आनन्ददायक लागिरहेको छ। सुन्दरसाजी जागरणको क्रममा श्रीजी सुन्दरसाजीलाई आग्रह गर्नुहुन्छ है, जो अज्ञानको निद्रामा सुतेका छन् अब जाग, जो जागृत भएका छन् अब स्थिर भएर चिन्तन गरेर बस, जो बसेका छन् अब उभिएर कदम अगाडि बढाऊ। किनभने सम्पूर्ण रूपले प्रेमले सुसज्जित भएर छेर अक्षरको पर अक्षराती परमधामको यात्रामा अगाडि बढ्नु छ। सुता हुए सो जागियो, जागा सो बैठा हो, बैठा ठाड़ा हो ठाड़ा, पाँव भरे आगे सोए। यो तैयारी कीजिए, आगो करनी है दौड़, शवांग सकल के निकसो ब्रह्मांड फोड़। सम्पूर्ण रूपमा सुसज्जित भएर प्रेम धारण गर्दै गर्दै जागरणको यात्रामा अब कदम अगाडि बढाउनुहुन्छ भन्ने भावना सहित यहाँ निर्गुण भेष धारण गरेर अब अगाडि बढ्नु भएको छ। बीचमा एउटा रामपुर नामक गाउँ छ। त्यहाँ केही समय विश्राम गर्नको लागि एउटा कच्चा घर निर्माण गर्नुहुन्छ। सुन्दरसाजी आफ्नै हातद्वारा निर्माण गरिएको सानो हवेली त्यहाँ बाइजीराज तथा सुन्दर साथहरूलाई केही विश्राम गरेर राखाएर विश्राम पश्चात श्रीजी महाराज मन्दस्वरतर्फ जानुहुन्छ। र यो मन्दस्वरको प्रसङ्गलाई हामी भोलि उठान गर्नेछौँ। भोलिका प्रसङ्गहरूमा सुन्दर ढङ्गले हामीले वित्तको चर्चालाई आनन्दको साथ श्रवण गर्नेछौँ। आजको प्रसङ्गलाई चाहिँ यही नै विश्राम गरौँ भन्दै सबै सुन्दर साथमा राजी महाराजको कृपा बर्सिरहोस्, यसै भावका साथमा आउनुहोस् अन्तिम प्रार्थना गरौँ। या तुम हो तैसी कीजिए मैं अर्ज मेरी पीर, या हम जैसे तुम जी न कर मेरा तलक तलक जाए जीव जीव रात जीवे नहीं क्यों, मीते दिल की प्यास जी, तुम बिना मैं किन सा कहूं पिया, तुम मेरी आस आस बिरानी तो करूं पिया, जो कोई दूसरा होगी सब विध पिया जी, समर्थ दिन रोए रोए जन्म अंधे जो मैं होती पिया, सो तुम देखते कीजिए, जब तुम आता दिखाओगे तब देखो नैना ये पुकार पिया सुन के अब ढील करो तुम जिंदगी, छिण छिण खबर लीजियो मैं अर्ज
सही नहीं। अर्ज मैं तो करूं पिया बीच परी अंतराजी सो अंतराड़ी टाल के दुल्हा लीजिए कंठ लगाए कंठ लगाए कंठ सौंपिया कीजिए हास विलास वारणे जाए श्री इंद्रावती पियारा चरण के पास दुल्हा मैं दुल्हन पिया और न जानो बात जी इसक सो सेवा करो पिया सब साक्षात सुखदाता धाम धने में क्या कहूँ इन बात में श्री महमति युगल स्वरूप परवारी अंगना बलि बलि जात या तुम हो तैसी कीजियो मैं अर्ज करूं मेरे पियू जी मैं अर्ज करूं मेरे पियू। बोलो श्री कृष्ण कन्हैया लाल को जय। प्रणाम।